आज चाहिँ हामी यो लाइटरुमबाट एडिट गरेको फोटोलाई चाहिँ हामीले पिक्सार्टबाट राउन्डेड र जुम इन र जुम आउट ब्याकग्राउन्डलाई चाहिँ पिक्सार्टबाट एडिट गर्छौँ आज हामी। यसको लागि चाहिँ यहाँनिर इफेक्टमा गएर धेरै स्टेपहरू छैन, 2-3 स्टेपहरू मात्र छन्। यहाँ अब इफेक्टमा गएर ब्लरमा गएर अनि स्मार्ट ब्लर मोसन ब्लर यसमा जुन चुज गर्दा नि हुन्छ र यसको यो जुन अप्सन छ यसलाई चाहिँ मिडियममा फोटोको मिडियममा राख्नुपर्छ र यसको ब्लर चाहिँ 10 देखि 15 सम्म जति राख्दा नि हुन्छ। नर्मलमा राखेर इरेज गरेर है राम्रोसँग पर्फेक्टली इरेज गर्नुपर्छ। साइज 25 राख्दिउँ, हार्डनेसलाई हल्का बढाइदिउँ, क्यापेसिटी ठिक छ। यसलाई 94-95 जति राख्दै हुन्छ। र मैले यो फोटोलाई चाहिँ पर्फेक्टली इरेज गरिसकेँ। पहिलाको फोटो र अहिलेको फोटो धेरै डिफ्रेन्स भइसक्यो। अब यहाँ गएर तपाईँले इफेक्टमा गएर चाहिँ जस्तो अब आफूलाई जस्तो गर्न मन इफेक्टहरू युज गर्न मन लाग्यो यहाँबाट गर्न सक्नुहुन्छ हजुरहरूले। आर्टिस्टिक छ, पप आर्ट, पेपर, डिस्टर्ट, कलर्स गएर चाहिँ हल्का सेचुरेसन चाहिँ भइदिन्छ।